नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो चार्टर उडान हुने। चीनको सिचुवान एयरबस A319 विमान असार 6 गते अवतरण गर्ने। मणिपाल शिक्षण अस्पतालद्वारा 32 रोपनी क्षेत्रफलको भूमि तथा मालपोत कर पोखरा महानगरपालिकालाई बुझाइयो। अझै करिब 8 करोड रुपैयाँ राजस्व बुझाउन बाँकी। लमजुङको मर्स्याङदी गाउँपालिकामा प्लास्टिकका भाँडा प्रयोग गर्न प्रतिबन्ध। गाउँपालिकालाई सफा बनाउने अभियानमा सहयोग गर्न अध्यक्ष गुरुङको आग्रह। प्रदेशभित्र कार्यक्षेत्र भएका सबै पत्रकारको स्वास्थ्य बीमा गर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षामा प्रदेश सरकार दृढ। र कास्की जिल्ला अन्तरपालिका पुरुष भलिबल प्रतियोगिताको उपाधि अन्नपूर्ण गाउँपालिकालाई। माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिका क्रमशः दोस्रो र तेस्रो स्थानमा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुने चार्टर उडान प्रसङ्गबाट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो चार्टर उडान हुने भएको छ। चीनको छेन्दु स्थित टिएनफ्यू अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ नियमित उडान गर्दै आएको सिचुवान एयरलाइन्सले आगामी असार 6 गते पोखरामा चार्टर उडान गर्न अनुमति मागेको छ। यो विमानस्थल गत पुष 17 गतेदेखि सञ्चालनमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले भन्नुभयो, पोखराको फेवातालमा असार 8 र 9 गते हुने नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभललाई लक्षित गरेर सिचुवानले चार्टर उडानको अनुमति मागेको छ। सिचुवानले एयरबस A319 विमान अवतरणका लागि अनुमति मागेको हो। विमान पोखरामा अवतरण गरेर सोही दिन काठमाडौँ हुँदै छेन्दु फर्कनेछ। चार्टर उडानको सम्पूर्ण तयारी भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतम बताउनुहुन्छ। हामीले हाम्रा सबै युनिटहरू इभन हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय अन्तर्गतका युनिट र सँगसँगै इमिग्रेसन, कस्टम, नेपाली सेना, नेपाल प्रहरी, एनआइडी लगायतको जुन जुन स्टेक होल्डर अथवा कम्पोनेन्ट्सहरू एयरपोर्टमा आवश्यक छ, सबै कम्पोनेन्ट्सलाई हामीले आफ्नो सेवा स्तरीय सेवाको लागि चुस्त दुरुस्त इक्विपमेन्ट अथवा आफ्नो डकुमेन्ट अथवा ह्युमन रिसोर्सलाई रेडी बनाएर राख्नको लागि हामी सबै कमिटमेन्ट भएर हामीले मिटिङ गरिसकेका छौँ र त्यो तयारी पूर्ण रूपमा हामी तयारी अवस्थामा छौँ अहिले। हाल यो विमानस्थलमा आन्तरिक तर्फका बुद्ध, यति र सौर्य वायु सेवा कम्पनीले नियमित उडान गर्दै आए पनि अन्तर्राष्ट्रिय उडान भने हुन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि देशभरका सबै स्थानीय तहलाई निर्देशन सहितको पत्राचार गरेको छ। नेपाल सरकारको आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमको बुदा नम्बर 88 मा तीनै तहका सरकारको समन्वयमा सरसफाई स्वच्छता कार्यक्रमलाई राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिने भन्ने उल्लेख भए बमोजिम सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि सबै स्थानीय तहलाई मन्त्रालयले पत्राचार गरेको हो। मन्त्रालयले सचिव स्तरको निर्णयबाट सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि सबै स्थानीय तहलाई 18 बुँदे नीति अनुसार काम गर्न पत्र पठाएको हो। स्थानीय तहले आगामी आर्थिक वर्षभित्र हालसम्म विभिन्न निकायबाट निर्माण भएका सरसफाई, जनस्वास्थ्य, खानेपानी तथा वातावरण सम्बन्धी निर्देशिका, मापदण्ड आदिलाई समेटी संघीय तथा प्रादेशिक मापदण्डसँग नबाजिने गरी आफ्ना पालिकाको प्रारूप तयार गरी कार्यान्वयन गर्न सोही पत्र मार्फत निर्देशन दिएको छ। यसैगरी विद्यालयको स्थानीय पाठ्यक्रममा स्वास्थ्य तथा सरसफाई सम्बन्धी दार्शनिक, प्राज्ञिक एवं आधुनिक मूल्य मान्यता र विषय समावेश गरी सचेतनामूलक पठन पाठनको उचित व्यवस्था मिलाउन सबै स्थानीय तहलाई निर्देशन दिएको छ। त्यसैगरी आर्थिक वर्षको सुरुदेखि नै आफ्नो स्थानीय तह र मातहतका सार्वजनिक स्थलमा
प्रचलनमा रहेको विद्युतीय माध्यम QR कोड मार्फत सरसफाई सम्बन्धी सेवाग्राहीको गुनासो लिने र सम्बोधन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। मणिपाल शिक्षण अस्पतालले 32 रोपनी क्षेत्रफलको भूमि तथा मालपोत कर पोखरा महानगरलाई बुझाएको छ। महानगरका अनुसार मणिपालले भवन नक्सा पास अन्तर्गतको 1,75,00,000 र भूमि तथा मालपोत अन्तर्गतको 1,09,00,000 रुपैयाँ बुझाएको हो। मणिपाल शिक्षण अस्पताल र पोखरा महानगर बीच लामो समयदेखि राजस्व विवाद कायम थियो। मणिपाल अस्पतालले बुझाउनु पर्ने रकम नबुझाएपछि महानगरले छानबिन समिति नै गठन गरेको थियो। राजस्व परामर्श समिति सदस्य समेत रहनुभएका पोखरा महानगर वडा नम्बर 16 का वडा अध्यक्ष अमृत शर्मा तिमिल सिन्हाको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले मणिपालले 10,04,92,000 रुपैयाँ बुझाउन बाँकी रहेको प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनले देखाए बमोजिम मणिपालले पूरा राजस्व भने बुझाएको छैन। पोखरा महानगर राजस्व महाशाखा प्रमुखले मणिपालले अझै करिब 8 करोड रुपैयाँ राजस्व महानगरलाई बुझाउन बाँकी रहेको बताउनु भएको छ। पोखरामा गर्मी बढेपछि दैनिक काम गरेर गुजारा गर्नेको दैनिकी कष्टकर भएको छ। पोखरा उपत्यकामा गर्मी बढेर तापक्रम 36 डिग्री सेल्सियसमा पुगेपछि जनजीवन प्रभावित भएको छ। दैनिक ज्यालादारी गर्ने, सडक किनारमा सामान बेचबिखन गर्ने ठेला व्यवसायीलाई बढी समस्या भएको छ। गर्मीमा निकै गाह्रो हुने, ओठमुख सुक्ने, तातो हावा चल्ने स्थानीय बताउँछन्। हामी साना हुँदाखेरि रुख बिरुवाहरू पनि धेरै थिए। बस्ती घरहरू कम थिए। यस्तो पिच बाटोहरूमा चाहिँ नि कम थियो। अब जताततै ढलान हुन थाल्यो, पिच बाटोहरू भयो र यसको साथसाथै यो मात्र नभएर विश्व परिवेशमा पनि अब वातावरण प्रदूषण भइसक्यो। अब गाडीहरूको मापदण्ड युरो मापदण्ड अनुसारका गाडीहरू छैनन्। धेरै पुराना गाडीहरू पनि सडकमा गुडेका छन्। तिनको धुवा धुलो सडकमा निस्कन्छ। त्यसकारणले पनि गर्मी उत्पन्न हुन्छ र अहिले चारैतिर यो अहिले तत्कालै भनौँ रसिया र चाहिँ युक्रेनको जुन लडाइँ चलिरहेछ त्यो कारणले पनि विश्वमा यो वायु प्रदूषण भइरहेको छ। त्यो वायु प्रदूषणको कारणले पनि गर्मी बढेको छ। गर्मी बढेपछि दैनिक ज्यालादारी काम गर्नेलाई पनि समस्या भएको छ। तापक्रम बढ्दै जाँदा मानिसलाई थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने जस्ता समस्या देखा पर्छन्। गर्मीको समयमा मानिसको शरीरमा पानीको मात्रा घटेर मानिस बेहोस हुने, बिरामी हुने, ज्वरो आउने लगायतका समस्या देखिएको र बिरामी बढेको अस्पतालले जनाएको छ। लमजुङको मर्स्याङदी गाउँपालिकाले प्लास्टिकका भाँडा प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। गाउँपालिकाको कुनै पनि सार्वजनिक तथा व्यक्तिगत कार्यमा प्लास्टिकका प्लेट, गिलास तथा चम्चा प्रयोग गर्न नपाइने भएको छ। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले प्लास्टिकका सामग्री प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिनुभएको छ। गाउँपालिकाले यसअघि सार्वजनिक तथा सरकारी कार्यक्रमलाई खादा समेत प्रतिबन्ध लगाएको थियो। हाल कार्यान्वयनमा रहेको यो कार्यक्रमले गाउँपालिकालाई सफा बनाउने अभियानमा सहयोग गरेको अध्यक्ष गुरुङले बताउनुभयो। प्लास्टिक र प्लास्टिक जन्य पदार्थले माटो र वातावरणलाई नकारात्मक असर पर्ने हुँदा प्रयोगमा प्रतिबन्ध लगाएको उहाँले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रदेशभित्र कार्यक्षेत्र भएका सबै पत्रकारको स्वास्थ्य बीमा प्रदेश सरकारले गरिदिने बताउनु भएको छ। पत्रकारको हक हितका विषयमा प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिबाट ध्यानाकर्षण पत्र बुझ्दै उहाँले आगामी आर्थिक वर्षको बजेटमा यो कार्यक्रम समावेश हुने उल्लेख गर्नुभयो। लोक कल्याणकारी विज्ञापन, पत्रकारको लेखन वृत्ति, क्षमता विकास लगायतका क्षेत्रमा सरकारले सहयोग गर्ने उहाँले बताउनुभयो। मुख्यमन्त्री पाण्डेले पत्रकारिता स्वच्छ, स्वतन्त्र र मर्यादित हुनुपर्ने धारणा राख्नुभयो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षामा प्रदेश सरकार दृढ रहेको उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारकी सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाले तत्काल प्रदेश युवा नीति जारी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री सिमखडाले गण्डकी प्रदेशका युवाका समस्या र सम्भावना पहिचान गरी युवा नीति पारित गर्ने बताउनु भएको छ।
राष्ट्रिय युवा परिषद र सामाजिक विकास मन्त्रालयद्वारा पोखरामा सञ्चालित 4 दिने नमुना युवा संसद अभ्यासको समापन समारोहमा बोल्दै मन्त्री सिम खडाले पहिला प्रदेश युवा नीति बनाउने र क्रमशः प्रदेश युवा परिषद गठन गर्ने दिशामा अघि बढ्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले कुल जनसङ्ख्याको 42.56% हिस्सा ओगट्ने युवालाई तिनै तहका सरकारले उच्च प्राथमिकतामा राखेर काम नगरेसम्म देशले काँचुली नफेर्ने बताउनुभयो। पूर्वी नवलपरासीको कावासोतीमा निर्माणाधीन अवस्थामा रहेको चिस्यान केन्द्रको निर्माण कार्यले गति लिन थालेको छ। 2 वर्षअघि चिस्यान केन्द्रको निर्माण थालनी गरिएको भए पनि विविध कारणले केही समय रोकिएको थियो। अहिले चिस्यान केन्द्रको निर्माण कार्यले गति लिएसँगै 50% काम पूरा भएको छ। चिस्यान केन्द्र 21 करोडको लागतमा निर्माण हुने भएको छ। संघीय सरकारको 50%, गण्डकी प्रदेश सरकारको 20% सहयोग र स्थानीयको लगानीमा चिस्यान केन्द्र निर्माण हुन लागेको हो। चिस्यान केन्द्रको पहिलो चरणको काम सम्पन्न गरेर दोस्रो चरणको काम सुरुवात गरिएको छ। पहिलो चरणमा सिभिल, वाल, मन्दिर निर्माण र सेक्युरिटी रुम लगायतको कार्य सम्पन्न भएको छ। दोस्रो चरणमा 1000 मेट्रिक टन क्षमता भएको 2 वटा च्याम्बर स्टिल स्ट्रक्चर, पफ प्यानल र मेसिनरी निर्माण कार्य सुरुवात गरिएको छ। चिस्यान केन्द्रमा मौसममा उत्पादित फलफुल तथा खाद्य वस्तुलाई भण्डारण गरी बेमौसममा बजारमा पठाउने बताइएको छ। गोर्खाको चुम्डुब्री गाउँपालिकामा पहिलो पटक हेपाटाइटिस बी विरुद्ध खोप लगाउने अभियान सुरु भएको छ। गाउँपालिकाको समन्वयमा किमोलुङ फाउन्डेसन नेपालले वडा नम्बर 3 का विभिन्न गाउँमा हेपाटाइटिस बी रोग विरुद्ध खोप अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत बुधबार दुर्गमको न्याक गाउँमा शिविर सञ्चालन भइरहेको छ। पहिलो दिन 76 पुरुष र 87 महिला गरी कुल 160 जनामा हेपाटाइटिस परीक्षण गरिएको हो। परीक्षण गरिएमध्ये 6 जनामा हेपाटाइटिस बी पोजिटिभ देखिएको किमोलुङ फाउन्डेसनका अध्यक्ष वाङचुङ राप्तेन लामाले बताउनुभयो। शिविरमा 45 पुरुष र 69 महिला गरी कुल 114 जनालाई हेपाटाइटिस विरुद्धको खोप लगाइएको लामाले जानकारी दिनुभयो। गोर्खाको पालुङटार नगरपालिकाले जग्गाको वर्गीकरण गरी कित्ता काठ खुला गरेको छ। नगरपालिकाले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 को प्रावधान अनुसार नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण जग्गाको वर्गीकरण गरी कित्ता काठ खुला गरेको नगर प्रमुख विवश चिन्तनले जानकारी दिनुभयो। नगर क्षेत्रभित्रका जग्गालाई 9 भागमा वर्गीकरण गरिएको उहाँले बताउनुभयो। नगरपालिकाको नापी विभागले उपलब्ध गराएको नापी नक्सामा कित्ता नम्बर नबुझिने भएकाले हालको मापदण्ड अनुसार नै भू उपयोग क्षेत्रमा वर्गीकरण गरिएको उहाँले जानकारी दिनुभयो। नगर प्रमुख चिन्तनले नगर क्षेत्रभित्रका जग्गाको वर्गीकरण गरी स्थानीय भू उपयोग परिषदको बैठकबाट स्वीकृति समेत भइसकेको जानकारी दिनुभयो। स्वीकृति भू उपयोग क्षेत्रको वर्गीकरण नापी कार्यालय र मालपोत कार्यालयमा पेश गरिसकिएकाले नगर क्षेत्रभित्रका जग्गा कित्ता काठ खुला गरिएको उहाँको भनाइ छ। तनहुका किसानलाई बाँदर धपाउने बन्दुक र हाते ट्र्याक्टर वितरण गरिएको छ। कृषि पेसामा आकर्षित गर्दै परम्परागत कृषि प्रणालीलाई यान्त्रिकीकरण र व्यावसायिकीकरण गर्ने उद्देश्यले बन्दीपुर गाउँपालिकाले नक्कली बन्दुक र म्याग्दे गाउँपालिकाले ट्र्याक्टर वितरण गरेको हो। 17 कृषकलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरिएको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। गाउँपालिकाले कृषिमा आत्मनिर्भर बनाउने योजनाका साथ नीति कार्यक्रम बनाएर काम गरिरहेको उपाध्यक्ष बालकृष्ण घिमिरेले बताउनुभयो। स्वदेशमै कृषि पेसा गरेर मनग्गे आम्दानी गर्न सकिने भएकाले विदेशिएका युवालाई आकर्षित गर्न अनुदानमा सहयोग गरिएको उहाँको भनाइ छ। कृषि र पशुपालनलाई पहिले प्राथमिकतामा राखेर काम गरेको भन्दै गाउँपालिकाले युवालाई कृषि पेसामा लाग्न समेत आग्रह गरेको छ। त्यस्तै बन्दीपुर गाउँपालिकाले बाँदरले अन्नबाली, फलफुल तथा तरकारी नोक्सानी बेहोर्न बाध्य कृषकलाई बाँदर धपाउने बन्दुक निःशुल्क वितरण गरेको छ। गाउँपालिकाका 6 वटै वडामा कृषकहरूलाई 30 वटा बाँदर धपाउने बन्दुक निःशुल्क वितरण गरिएको हो।
कास्कीको मादी गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि घोडा खरिद गर्न अनुदान दिने भएको छ। हिमाली भेगमा घुम्न जाने पर्यटकको सहजताका लागि घोडा खरिदमा अनुदान दिन लागिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। गाउँपालिकाको विशेष गरी वडा नम्बर 1 र 2 को हिमाली भेगमा पर्यटक पुगे पनि अहिलेसम्म मोटर बाटो नपुगेकाले घुम्नका लागि घोडा उपयुक्त रहेको मादी 1 का वडाध्यक्ष देवीजङ गुरुङले बताउनुभयो। घोडा खरिद गर्न इच्छुक वडाभित्रका पर्यटन व्यवसायीलाई वडा कार्यालयमा सम्पर्क गर्न सूचना गरिएको छ। शुक्रबार नेपाली बजारमा सुन तथा चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रतितोला 800 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार छापावाल सुन प्रतितोला 1,11,800 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,250 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 1,425 रुपैयाँमा कारोबार भइरहेको छ। कास्की जिल्ला अन्तरपालिका पुरुष भलिबल प्रतियोगिताको उपाधि अन्नपूर्ण गाउँपालिकाले जितेको छ। पोखरा महानगरपालिका खेलकुद विकास समितिद्वारा आयोजित प्रतियोगितामा सम्पन्न फाइनल खेलमा अन्नपूर्णले माछापुच्छ्रे गाउँपालिकालाई 3-1 गोल अन्तरले हराउँदै उपाधि हात पारेको हो। फाइनल खेल पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको हो। उपाधिसँगै अन्नपूर्णले नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी रूपा गाउँपालिका बीलाई 3-0 को सोझो सेटमा हराउँदै आयोजक पोखरा महानगरपालिकाको टोली तेस्रो भयो। प्रतियोगितामा पोखरा महानगरपालिका, अन्नपूर्ण मादी र रूपा गाउँपालिका 2 तथा माछापुच्छ्रेको 1 टोली सहभागी थिए। अब मौसम समाचार। शुक्रबार कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा र कोशी प्रदेशका तराईका भूभागका 1-2 स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा कोशी प्रदेशका तराई, मध्य प्रदेश सहित बाँकी प्रदेशका पहाडी भूभागमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो चार्टर उडान हुने चीनको सिचुवान एयरबस A319 विमान असार 6 गते अवतरण गर्ने। मणिपाल शिक्षण अस्पतालद्वारा 32 रोपनी क्षेत्रफलको भूमि तथा मालपोत कर पोखरा महानगरपालिकालाई बुझाइयो। अझै करिब 8 करोड रुपैयाँ राजस्व बुझाउन बाँकी। लमजुङको मर्स्याङदी गाउँपालिकामा प्लास्टिकका भाँडा प्रयोग गर्न प्रतिबन्ध। गाउँपालिकालाई सफा बनाउने अभियानमा सहयोग गर्न अध्यक्ष गुरुङको आग्रह। प्रदेशभित्र कार्यक्षेत्र भएका सबै पत्रकारको स्वास्थ्य बीमा गर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षामा प्रदेश सरकार दृढ। र कास्की जिल्ला अन्तरपालिका पुरुष भलिबल प्रतियोगिताको उपाधि अन्नपूर्ण गाउँपालिकालाई माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिका क्रमशः दोस्रो र तेस्रो स्थानमा। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।